नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। नेपालका आदर्श राजनेता कमरेड मदन भण्डारी आज हामी स्मरण गर्न चाहन्छौँ। यही दिन हो विक्रम सम्वत 2050 साल जेठ 3 गते चितवन जिल्लाको दासढुङ्गामा रहस्यमय जीप दुर्घटनामा मदन भण्डारीको मृत्यु भएको थियो। मदन भण्डारीसँग जीवराज आश्रित पनि थिए। आज हामी स्मरण गर्न चाहन्छौँ मदन भण्डारी जीवराज आश्रित स्मृति दिवस हो आज। मदन भण्डारीको जनताको बहुदलीय जनवाद अर्थात् मदन भण्डारीले बोकेका सपना त्यो हामी पुरा गर्छौँ। मदन भण्डारीको रहस्यमय हत्या भयो भन्दै बुरुक बुरुक उफ्रिने नेकपा एमालेका नेता कार्यकर्ता आज पनि जिउँदैछन्। हामी स्मरण गरौँ मदन भण्डारीको हत्या र पत्ता लगाउनु पर्छ, रहस्यमय दुर्घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ भन्दै नेकपा एमाले अहिलेको नेकपा एमालेका कार्यकर्ताहरू रेलिङ बाजे, सडकमा उत्री नेताहरूले भाषणबाजी गरे, अनेक गरे, विभिन्न खालका आशंका र आरोपहरू लगाए, जनतालाई त्यसको सेन्टिमेन्ट आफूतर्फ आकर्षित गरे ती दिनमा। तर जब पछि आफू शासन र सत्तामा आए यो रहस्यमय घटनाको छानबिन प्रक्रिया कहीँ कतै अगाडि कसैले पनि बढाएन, अरूले त बढाएन बढाएन। हामी स्मरण गरौँ विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारी दुई पटक हाम्रो मुलुकको राष्ट्रपति हुनुभयो। केपी शर्मा ओलीलाई नै हामी स्मरण गरौँ। केपी शर्मा ओली पटक पटक हाम्रो मुलुकको प्रधानमन्त्री भए, तर उहाँहरूको कार्यकालमा मदन भण्डारी जीवराज आश्रितको रहस्यमय जीव दुर्घटनाको विषयमा कहिले पनि छानबिन प्रक्रिया अघि बढेन। र आज केपी शर्मा ओली ले आज स्मृति दिवसमा बोलेका छन् कि मदन भण्डारीका ती अधुरा सपना हामी पुरा गर्छौँ र सत्य तथ्य समयक्रममा बाहिर आउनेछ। यो खालको आश्वासन निरन्तर छ। त दर्शकवृन्द, आजको कार्यक्रममा हामीले दासढुङ्गा जहाँबाट मदन भण्डारी र जीवराज आश्रितको जीप खसेको थियो त्रिशुली नदीमा, त्यहाँका दृश्य पनि स्थलगत रूपमा यहाँलाई देखाउनेछौँ। र चितवनवासी यति बेला के भन्दैछन् भने मदन भण्डारी र जीवराज आश्रितको जुन खालको जीप दुर्घटना भयो त्यसको सत्य तथ्य बाहिर अहिलेका नेकपा एमालेका नेताहरूबाट आउँदैन, केपी शर्मा ओलीबाट आउँदैन, हामी त्यसमा निश्चिन्त ढुक्क छौँ। जुन दिन मदन भण्डारीको मृत्यु भयो त्यही दिनदेखि लाग्यो कि नेपालको कम्युनिस्ट आन्दोलन समाप्त भयो। तर मदन भण्डारीको झल्को आउने त्यो खालको आँखामा जुनुन लिएर देश बनाउँछु भन्दै हिँड्ने, जनताका लागि हिँड्ने लिडर पार्टी हामीले देखेका थिएनौँ। त्यो खालको मदन भण्डारीको अनुयायीको रूपमा मदन भण्डारीको त्यो खालको आँखामा जुनुन हामीले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमा देखिरहेका छौँ भनेर चितवनका स्थानीयले त्यही दासढुङ्गामा बोलेका छन्। हामी त्यही दासढुङ्गा जहाँनिर जीव दुर्घटना भयो त्यहाँनिर मदन भण्डारीका अनुयायी बताउने, आफूलाई कम्युनिस्ट बताउनेले रवि लामिछानेको बारेमा के बोलेका छन् त्यो पनि यहाँहरू समक्ष आज हामी प्रस्तुत गर्नेछौँ। केपी शर्मा ओलीले आज बोलेका कुरा पनि राख्नेछौँ, तर यहाँहरूलाई हामी सर्वप्रथम प्रस्तुत गर्दैछौँ। हामी हेरौँ दासढुङ्गा, त्यहाँ अहिले मदन भण्डारी र जीवराज आश्रितको स्ट्याचु बनाइएको छ, मूर्ति बनाइएको छ। हामी त्यहाँ जहाँनिरबाट जीप खसेको थियो त्यो खसेको ठाउँ र त्यहाँ जसरी स्ट्याचु बनाइएको छ, मूर्ति बनाइएको छ, दुवैजनाको शालिक बनाइएको छ, त्यो शालिक बनाएको जीप खसेको त्यो ठाउँको दृश्य यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
यही ठाउँ हो दर्शकवृन्द, दासडुङ्गा यही ठाउँ हो जुन ठाउँ अहिले भर्खरै यहाँहरूले हेर्नुभयो, त्यहीबाट मदन भण्डारी र जीवराज आश्रित जीप तल खसेको थियो वा खसाइएको थियो। त्यसका चालक ड्राइभर अमर लामा बाँच्न सफल भएका थिए, तर अमर लामालाई पछि गोली हानी दिनदहाडे हत्या गरियो। आखिर अमर लामालाई किन हत्या गरियो गम्भीर प्रश्न छ, र अहिलेसम्म यो दुर्घटनाको सत्य तथ्य छानबिन किन भएन? केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि यो खालको कदम बढाएनन्। भाषणमा धेरै कुरा आउँछन् तर व्यवहारमा लगभग शून्य अवस्था हो। त्यति मात्र होइन, विद्या भण्डारी नै दुई पटक राष्ट्रपति हुँदा पनि यो खालको प्रक्रिया अगाडि बढेन, छानबिनको प्रक्रिया अगाडि बढेन। त आज हामी मदन भण्डारीलाई किन हामी स्मरण गर्दैछौँ? मदन भण्डारीलाई हामीले त्यत्तिकै नेपालका आदर्श राजनेता भनिरहेका छैनौँ। मदन भण्डारी पूर्व नेकपा एमालेका महासचिव पनि हुन्। मदन भण्डारीले कहिले पनि प्रधानमन्त्री बन्ने अथवा कुर्सीमा पुग्ने त्यो खालको लालसा जीवनभर राखेको देखिँदैन। हामी स्मरण गर्छौँ मदन भण्डारीका केही विशेषताहरू। नेपालको मौलिक परिस्थिति अनुसार, हाम्रो देशको अवस्था अनुसार, जनताको बहुदलीय जनवादको माध्यमबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवन दिन सकिन्छ भनेर मदन भण्डारी नै त्यस्ता व्यक्ति थिए जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवन दिएका थिए। उनले के भन्थे भने, हाम्रो देशको मौलिक परिस्थिति अनुसार जनताको बहुदलीय जनवाद जबजको सिद्धान्तलाई उनले अगाडि बढाएका थिए। हतियार बन्द आन्दोलन नै हेर्नुहोस् है दर्शकवृन्द, यसलाई अलिक गम्भीरतापूर्वक सुन्नुहोला। मदन भण्डारी के भन्थे भने, हतियार बन्द आन्दोलन नै कम्युनिस्टहरूको एकमात्र बाटो। त्यो कसले भन्थ्यो? मदन भण्डारीले। तर हामी अहिलेका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र त्यस बेलाको प्रचण्ड पथलाई हामी स्मरण गरौँ। राज्य सत्ता बन्दुकको नालबाट निस्कन्छ भन्ने त्यो सिद्धान्तलाई आधार मानेर प्रचण्ड पथको निर्माण गरे र त्यही पथमा हिँडे। 17,000 व्यक्तिहरू, नेपालीहरू, नेपाली आमा बुबाका छोराछोरीहरू, नेपाली आमाका छोराछोरीहरूको हत्या भयो 17,000। र कतिपयले के भन्छन् भने, प्रचण्डले यदि मदन भण्डारी मर्नुभन्दा अघि भेटेको भए सायद हतियार उठाउँदैन थिए होलान् भनेर कम्युनिस्ट आन्दोलनलाई नजिकबाट हेरेका यसका विज्ञहरूले आज यस्ता कुराहरू पनि बताइरहेका छन्। त्यति मात्र होइन, मदन भण्डारीलाई हामीले नेपालमा मात्र स्मरण गरेर पुग्दैन दर्शकवृन्द, त्यसैले हामीले नेपालका आदर्श राजनेता भनिरहेका छौँ। हामी स्मरण गरौँ, सन् 1990 पछि विश्वका कुनै पनि मुलुकमा कम्युनिस्ट आन्दोलनहरू अथवा कम्युनिस्ट पार्टीहरू सफल भइरहेका थिएनन्। तर जब मदन भण्डारीले जबजको सिद्धान्त ल्याए, मदन भण्डारीले जसरी आकर्षण गर्न थाले, जब जनताहरू कन्भिन्स हुन थाले, सायद त्यसैले होला 1990 पछि नेपाल नै एउटा यस्तो मुलुक थियो जहाँ कम्युनिस्टको उभार आइरहेको थियो, कम्युनिस्टहरू शासन सत्तामा पुग्ने र मतको एउटा उभार आइरहेको थियो। र पछि हामीले स्मरण गर्ने हो भने कम्युनिस्टहरू पटक पटक शासन सत्तामा पनि पुगेका छन् दर्शकवृन्द। र यो त समग्र हामीले 1990 पछिको कुरा गऱ्यौँ, कम्युनिस्ट पार्टीको कुराहरू गऱ्यौँ र उभार आएको कुरा गऱ्यौँ। त्यति मात्र होइन, अमेरिका एउटा पुँजीवादी देश, डेमोक्रेटिक देश, त्यही अमेरिकाको न्युज विक भन्ने पत्रिकाले के लेखेको थियो भन्दा 1991 कुरा हो, उसले के लेखेको थियो भन्दा, इन नेपाल कार्ल मार्क्स लिभ्स, अर्थात् नेपालमा कार्ल मार्क्स जीवित छन् भन्दै उसले चाहिँ लेखेको थियो। यो किन लेख्यो भन्दा, कार्ल मार्क्सले समाजवाद अर्थात् सोसलिजमको प्रतिपादक गरेका हुन्। त आज हेर्नुहोस्, जुनसुकै पार्टी, चाहे इभन अहिलेको हामी राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ, या नेपाली कङ्ग्रेसको कुरा गरौँ, या इभन माओवादीकै कुरा गरौँ, आजको दिनमा माओवादी केन्द्रको, या नेकपा एमाले भन्नुहोस्, जुनसुकै पार्टीले पनि आज सोसलिजमलाई, समाजवादलाई चाहिँ एक्सेप्ट गरेका छन्। त्यो खालको सोच, यो खालको सिद्धान्त, यो खालको आइडियोलोजीमा थिए मदन भण्डारी त्यस बेला। त्यसैले हामीले मदन भण्डारीलाई हामीले स्मरण गर्नुपर्छ। त मदन भण्डारी र जीवराज आश्रितको जुन किसिमले रहस्यमय जीव दुर्घटनामा हत्या भयो, मृत्यु भयो, त्यसको सत्य तथ्य त बाहिर आएको छैन।
तर आज स्मृति दिवसमा के भन्छन् भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कि मदन भण्डारीका ती अधुरा सपनालाई अब हामी पुरा गर्छौँ भन्दै यो खालको अभिव्यक्ति दिन्छन् केपी शर्मा ओलीले। हामी यस पश्चात चितवनवासीको हामी भनाइहरू लिनेछौँ। रवि लामिछाने र मदन भण्डारी बीचको जसरी तुलना गरेका छन् त्यो हामी प्रतिक्रिया यहाँ समक्ष राख्नेछौँ। अब एकैछिन सुनौँ केपी ओलीको यो अभिव्यक्ति। आफ्ना अधुरा सपनाहरू, महान सपना बोकेर तिनलाई पुरा गर्न नभ्याउँदै हत्या गरिएका कमरेड मदन भण्डारी र जीवराज आश्रित, उहाँहरू वास्तवमै आदर्श हुनुहुन्छ र जसका सपना पुरा भइसके, रङ्गभेद विरुद्धको सपना भन्यो भने पुरा भइसक्यो, अब त्यसका निम्ति कसैले धेरै लडिरहनु पर्ने आवश्यकता छैन। तर नयाँ नेपाल, समृद्ध नेपाल, सुखी नेपाली बनाउने मदन भण्डारीको सपना अधुरै छ। त्यो आज उहाँका उत्तराधिकारी तपाईँ हामीले त्यसलाई पुरा गर्नुपर्नेछ। केपी शर्मा ओलीले आज मदन भण्डारी स्मृति दिवसको अवसरमा कहाँ यो कुरा बोलेका थिए भने नेकपा एमालेको पुरानो पार्टीको कार्यालयमा बल्खुमा यो कुरा बोलेका हुन्। त दर्शकबिन एकातिर केपी शर्मा ओली यसरी बोल्छन् तर चितवनका स्थानीयले दासढुङ्गामा जहाँ जीप दुर्घटना भएको थियो त्यहीँनिर के बोल्छन् त्यहाँका स्थानीयको यो भनाइ यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। ड्राइभर अमर लामाले चलाएको गाडी यो दासढुङ्गाको जुन हामी अहिले उभिराखेका छौँ त्यही ठाउँमा स्थान स्थान छ योभन्दा यस्तो पूर्वतिको ठाउँमा त्यही रुख्नेर गाडबाट त्यसपछि तपाईँलाई चाहिँ त्यहाँबाट झारिसकेपछि यो नारायण नदी त्रिशुली नदी अनि त्यसपछि उहाँको चार पाँच दिन हो कि तिन दिनको दिन आयो क्या तिन दिनको गाँजापुर भन्ने ठाउँमा अब तिन दिनपछि चाहिँ सब फेला पऱ्यो र जुन घटना त्यति बेलाको अवस्थामा त्यो ठाउँलाई चाहिँ नि मध्यनजर राखेर हेर्दै गर्दा रहस्यमय ढङ्गको चाहिँ नि घटना हो भन्ने चाहिँ हामीले अड्कल गरेका थियौँ। अहिले सरस्वती हेर्दाखेरि पनि बाटोभन्दा करिब चाहिँ नि 20-30 मिटर तल ल्याएर सिधै नदी छ है तल सिधै नदी छ नदीमै चाहिँ नि गाडी पुगे हो। पुगिसकेपछि अब हामीले सुने अनुसारले चाहिँ नि मदन भण्डारीले त्यति बेला गाडीबाट हात बाहिर निकालेर हल्लाउनसम्म भ्याउनु भएको थियो भन्ने किसिमका कुराहरू पनि हामीले देखेको चाहिँ होइन सुनेको हो। र जुन घटनाले अहिलेसम्म आज यो दिनसम्म आइपुग्दाखेरि पनि हामी आज हामी यी घन्टीको झन्डा पनि हाम्रो नजिकै छ। हामीलाई रविजीको चाहिँ नि समर्थन गर्नुपर्ने अवस्था जुन मदन भण्डारीको देवस्थान भयो त्यसपछि मदन भण्डारीका समर्थनका नाममा राज्यले चाहिँ राज्यको नाममा जुन द्वन बनाउने चाहिँ एउटा पार्टीको चाहिँ नि साथीहरू जुन उनले आफ्नो आत्मा चाहिँ दाउ भनौँ न त्यो चाहिँ नि विसर्जन गरिसकेपछि त्यसबाट कुनै अरू नयाँ अपेक्षाका कुराहरू जन्मिएनन् र कुनै त्यस्तो परिवर्तनका कुराहरू हुन सकेनन्। र मदन भण्डारी सँगसँगै मलाई चाहिँ लाग्छ एउटा कम्युनिस्ट आन्दोलनकै चाहिँ नि अन्त्य भयो भन्ने चाहिँ नि चितवनका स्थानीयले भन्दै थिए। मदन भण्डारीको मृत्यु सँगसँगै एउटा कम्युनिस्ट आन्दोलनकै अन्त्य भयो यहाँले सुनि नै हाल्नुभयो। र उनीहरू के भन्छन् भने उनीहरूको बुझाइमा अहिले रासोपामा उनीहरूको समर्थन किन छ भन्दा मदन भण्डारीले निकालेको बहुदलीय जनवादको सिद्धान्तलाई अहिलेका रवि लामिछानेले नयाँ मदन भण्डारीको रूपमा उनी अगाडि बढेको उनीहरूलाई अहिले महसुस भएको छ। रवि पनि मदन भण्डारीका चेलो हुन् भन्ने लाग्छ। उनको आँखामा त्यो खालको जुनुन पनि देखिन्छ। मदन भण्डारीका इच्छा र सपना चाहिँ कसले पुरा गर्छ भन्दा अघि केपी शर्मा ओलीले हामी पुरा गर्छौँ भनेर केपी शर्मा ओली भन्दै थिए तर चितवनवासी के भन्छन् भने यो सपना चाहिँ रवि लामिछानेले नै पुरा गर्छन् त्यो खालको आशा राखेका छन् चितवनवासीले। सुनौ उनीहरूको भनाइ। मदन भण्डारीले चाहिँ नि निकालेको बहुदलीय जनवादको चाहिँ नि सिद्धान्तलाई अहिलेका रवि नयाँ मदन भण्डारीको रूपमा मैले आफूले बुझेको छु। उनी पनि एउटा मदन भण्डारीकै चाहिँ नि चेलो हुन् भन्ने मलाई लागिराखेको छ। र अब त्यो मदन भण्डारीको इच्छा सपनाहरू चाहिँ पक्कै अहिलेका रविले चाहिँ नि पुरा गर्नेछन् भन्ने
मैले लगायत हामी सबै चाहिँ चितवनवासी जनताले विश्वास गरेर अस्ति भर्खर भएको उपनिर्वाचनमा पनि हामीले चाहिँ मैले त अहिले व्यस्तमा मेरो व्यक्तिगत रूपमा मैले भन्नै पर्दाखेरि चाहिँ मैले मदन भण्डारीलाई नै सम्झेर चाहिँ घन्टी चिन्हमा भोट हालेँ हो वास्तवमा भन्दाखेरि त्यो भएको कारणले गर्दा यो यो रविको अनुहारमा त्यो किसिमको झलक देखिनु एकदम 100% मदन भण्डारीको झलक देखिन्छ जस्तो चाहिँ मदन भण्डारीजीको बोली जस्तो चाहिँ शब्द होइन जुन किसिमको चाहिँ भोइस त्यही भोइस आज चाहिँ साँच्चै चाहिँ रविमा र मैले मदन भण्डारी नै चाहिँ हो भन्ने ढङ्गले चाहिँ मैले चाहिँ बुझेको छु त्यस्तो महसुस मलाई एकदम 100% रविजीमा है यदि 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 मदन भण्डारीका चाहिँ बहुदल जनवादको चाहिँ सपना चाहिँ साकार गर्ने हो भने अरू विकल्प नेकपा एमालेका कुनै पनि त्यस्तो अनुमानहरूबाट सम्भावना छैन हो भने अहिलेका रवि यो अहिलेको युगको चाहिँ कृष्ण नै हुन् एमालेका नेतामा चाहिँ त्यो मदन भण्डारीको झल्को त्यो जुनुन आँखामा देख्नुहुन्न छैन त्यस्तो केही छैन केपी ओलीमा पनि छैन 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 बिल्कुलै छैन यदि हो भने आज हामी कहाँ बसेर बोल्दैछौँ यही चाहिँ मदन भण्डारीको हत्या भएको ठाउँ के अरे घटना घटाइएको ठाउँमा बोल्दैछौँ यदि त्यो थियो भने हाम्रो महामहिम चाहिँ राष्ट्रपति विद्या भण्डारी दुई कार्यकाल राष्ट्रपति हुनुभयो उहाँले आफ्नो श्रीमानको हत्याको सन्दर्भमा कुनै पनि चाहिँ छानबिनको प्रक्रिया अगाडि नबढाएर आजसम्म त्यो के हो भनेर पत्ता लगाउन सक्ने अवस्था छैन भने यिनीहरू आफ्नै श्रीमान मर्दा त यसले केही गर्न सक्दैन तपाईँ हामी मर्दा यसले के गर्छ मलाई देश र जनताबाट यिनीहरूबाट केही हुन्छ आज मदन भण्डारीले धेरै सम्झिरहनु भएको छ यो ठाउँमा एकदम 100% म सँगै चाहिँ जेठको 2 गते म सँगै यहाँ आउने गर्थेँ जहिले जहिले पनि तर अहिले म 2 वर्ष भयो आएन किन यिनीहरूको व्यवहारले यिनीहरूको क्रियाकलापले यिनले गरेका जुन चाहिँ कुकर्महरू छन् यी कुकर्मले हामीले मदन भण्डारी अहिले मैले भने मेरो एकजना मित्र त्यहाँ उभिनु भएको थियो नाम नभनौँ म चिन्दिनँ उहाँ उभिएर 1 मिनट त्यहाँ ठक्क उभिँदाखेरि मलाई लाग्यो उहाँ पनि मदन भण्डारीको अनुयायी रहेछ कि भनेर मैले सायद उहाँलाई एकपल्ट सोधेँ पनि र म अहिले पनि वास्तवमा भने नि विचारमा मदन भण्डारीको अनुयायी हो तर पनि घन्टीमा आउनुहुन्छ एकदम व्यवहार यिनीहरूसँग जिरो भइसक्यो अब मार्क्सवादले मात्र जनताको बहुदलीय जनवाद यिनीहरूले सब बिर्सिसके त्यो बिर्सिएको कारणले हामीलाई बाध्य बनाएर पनि आज हामीले चाहिँ नयाँ मदन भण्डारीको खोजीमा रवि लामी छानेको पछि लाग्नु भन्ने बाध्यताको चाहिँ उपज हो भन्ने मलाई लाग्छ चितवनका स्थानीयले भन्दै थिए कि जस्तो मदन भण्डारीको बोली शब्द जुन किसिमको भोइस त्यही भोइस आज रविमा देखेको छु केपी ओलीमा त त्यो पटक्कै छैन उनीहरूले केपी ओलीमाथि यो भरोसा र विश्वास पटक्कै गरेकै छैनन् विद्या भण्डारी 2 पटक राष्ट्रपति हुँदा छानबिनको प्रक्रिया खै केपी ओली पटक पटक प्रधानमन्त्री हुँदा छानबिनको प्रक्रिया खै यो कुरा कसले बोलिरहेको छ भन्दा चितवनको वासीले यो कुरामा कत्तिको सत्यता छ दर्शकबिन तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोला र त्यति मात्र भन्दैनन् म मदन भण्डारीको अनुयायी हो तर अहिले घन्टीमा छु जो मदन भण्डारीका अनुयायी छन् अर्थात् उनीहरू पनि कम्युनिस्ट नै हुन् उनीहरू यति बेला के भन्दैछन् भने आज हामी घन्टीमा छौँ यो प्रतिक्रिया यहाँहरूले सुनिनै सक्नुभएको छ त दर्शकबिन आज मदन भण्डारी स्मृति दिवसको अवसरमा मदन भण्डारी र जीवराज आश्रितलाई हामीले स्मरण नगर्ने कुरै आउँदैन एकैछिन हामी पनि स्मरण गरौँ भनिन्छ राजनेता त्यही हुन्छ जसले जनताको मन जित्छ भनिन्छ राजनेता त्यही हुन्छ जसले देश र जनताको लागि इतिहासभरि स्मरण गर्ने स्मरण हुने कार्य गर्छ राजनेता त्यही हुन्छ जसले एउटा नीति बनाउँछ कसको लागि भन्दा देश र जनताको हितको लागि राजनेता त्यो कहिले पनि हुँदैन त्यो नेतै पनि कहिले हुँदैन जसले जोर जबरजस्ती जनता र देशप्रति आफ्नो शासन लाद्न खोज्छ करप्सनमा नाम जोड्छ करप्सनमा जोडिएकालाई बचाउँछ बचाउने कोसिस गर्छ उसको अन्तिम उद्देश्य भनेको केवल कुर्सी मात्र हुन्छ हामी मार्टिन लुथर किङ्सलाई सम्झौँ उनी एउटा अभियन्ताका रूपमा थिए जसको फलस्वरूप वर्षौँपछि दशकौँपछि हामीले स्मरण गर्ने भने ओबामा
बल्ल अमेरिकाको राष्ट्रपति भए. त्यसको श्रेय मार्टिन लुथर किङ्सलाई पनि जान्छ. यही छिमेकी मुलुक भारतको हामी हो. महात्मा गान्धी कहिले पनि शासन सत्तामा कुर्सीमा बसेन, तर पिता भनेर भनिन्छ. यस्ता कयौँ उदाहरण छन्. तर आजका हाम्रा नेताहरू, म राजनेता हुँ, मलाई राजनेताको रूपमा मानिदियो भन्दै कुर्लिन्छ. राजनेता मलाई मान, म राजनेता हुँ भनेर एउटा राजनेताले कहिले पनि भन्दैन. न त महात्मा गान्धीले मलाई बापु अर्थात् पिता भनेर भन भनेका थिए, न त मार्टिन लुथर किङ्सले मलाई यो कुरा भन भनेर कहिले भनेका थिए. त्यो एक्जाम्पल स्वत स्फूर्त रूपमा जनताले उपाधि दिने हो. तपाईँहरू पटक पटक करप्सनमा जोडिने, पटक पटक करप्सनमा जोडिएका आफ्ना व्यक्तिहरूलाई जोर जबरजस्त बचाउन खोज्ने, संसार हाँसेको हाँसै छ, संसार भन्दैछ यो के गर्न खोजेको यो रमिता भनिरहेको छ, तपाईँहरू जबरजस्त लादेको लादे हुनुहुन्छ, तपाईँहरूको अन्तिम उद्देश्य भनेकै शासन सत्ता कुर्सी देश र जनताको लागि होइन, आफ्ना आसेपासे आफूले शक्ति र आर्थिक सञ्चय गर्नको लागि त्यो उद्देश्य तपाईँहरू देखाउनुहुन्छ जनताको अगाडि, अनि भन्नुहुन्छ हामीलाई राजनेता भन. यो हरेक पार्टीमा समस्या छ. आज हामीले मदन भण्डारी स्मृति दिवसको दिन मदन भण्डारीबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ. शान्तिको बाटोमा आज हिँडेकाहरूलाई अशान्तिको बाटोबाट आएकाहरूले विभिन्न खालका आरोप लगाइरहेका छन्, हामी स्मरण गर्न चाहन्छौँ. राष्ट्रिय स्वतन्त्र पार्टी हिजो अस्ति खुलेको पार्टी हो. राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म अशान्तिको बाटोमा हिँडेको अहिलेसम्म हामीले देखेका छैनौँ. तर हिजो अशान्तिको बाटोमा हिँड्नेहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्दैछन् भने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग सिद्धान्त छैन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग भिजन छैन. हो, आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रवि लामी छाने कसरी हिँड्छन् त्यो हामीलाई पनि थाहा छैन. तर आजको दिनसम्म हामीले मूल्याङ्कन गर्दा त्यो खालको अवस्था देखिएको छैन. आजका दलहरू जसरी मदन भण्डारीको जबजको सिद्धान्त र लगभग व्यवहारमा पोलेरै खाइसके भन्दा पनि दुईमा नहोला. आजको दिनमा हामीले कुराकानी गर्ने हो भने, चाहे नेपाली कङ्ग्रेसमा हामी हेरौँ, विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराईको अनुयायी भनेर अहिले कसैले भनौँ भने खोज्दा पनि भेटिँदैन. र जो जिम्मेवारीमा छन् जताततै विवादै विवादमा जोडिएका छन्. माओवादी केन्द्रमा त्यही छ हालत. हिजोसम्म चप्पल पड्काएर हिँड्ने नेताहरूको आजको जीवनशैली हेरौँ, कहाँबाट कहाँ पुगेको छ. ल, उनीहरूको त भएछ भएछ, उनका आसेपासेकै हेर्नुहोस् न, तिनीहरूले कुनै व्यवसाय गरेका छन्, न तिनीहरूले कुनै जागिर खाएका छन्, तर उनीहरूको छेउछाउको रहन सहन जीवनशैली हेर्नुहोस्, वाह, कहाँबाट त्यत्तिका सम्पत्ति आउँछ थाहा छैन. उनीहरूको विरुद्धमा न त कानुनले अगाडि बढ्न सक्छ, न त्यसको उनीहरूको विरुद्धमा न त अख्तियार अगाडि बढ्न सक्छ. चाहे हामी अख्तियारको कुरा गरौँ, कानुनका कुरा गरौँ, यी सबैलाई आफ्नो हातमा मुठ्ठीमा राखेर अगाडि बढिरहेका छन् अनि भन्छन् हामी राजनेता हौँ, हामीलाई मान्नुहोस्. न त माओवादी केन्द्रमा त्यो खालको अवस्था छ, न त नेकपा एमालेमा यो खालको अवस्था छ, न त नेपाली कङ्ग्रेसमै यो खालको अवस्था छ. अब आएका नयाँहरू कुन बाटोबाट कसरी अगाडि बढ्छन् यी कुराहरू आगामी दिनमा तय हुन्छ. त्यसैले गर्दा हामी भन्छौँ अहिलेका विशेष गरी शीर्षस्थ नेताहरूलाई, तपाईँहरू राजनेता मलाई भन्नुहोस् नभन्नुहोस्, जनताले आफै तपाईँहरूलाई राजनेता भनौँ, यस्तो काम गर्नुहोस् कि तपाईँहरूको भौतिक शरीर, कसैको पनि भौतिक शरीर सधैँ रहँदैन, भौतिक शरीर गए पनि आज हामी जसरी हाम्रो मुलुकमा गणेशमान सिंह, विश्वेश्वर प्रसाद कोइरालाको नाम लिन्छौँ, मदन भण्डारीको नाम लिन्छौँ, इभन हामीले मनमोहन अधिकारीको पनि नाम लिइरहेका हुन्छौँ, यसै गरी नाम लिने वातावरण बनाउने जिम्मेवारी र हात तपाईँकै हातमा छ. त्यो जनताको हातमा छैन, तपाईँकै हातमा छ. तपाईँले जे गर्नुहुन्छ, जस्तो कर्म गर्नुहुन्छ, त्यही अनुसार जनताले तपाईँलाई सम्मान दिन्छ. त्यसैले हामी आशा गर्छौँ, भनिन्छ नि बेलैमा बुद्धि आएको राम्रो, अब पनि बुद्धि आएन भने धेरै ढिलो भइसक्यो, 84 को निर्वाचन पनि आउला, र अहिलेको जुन यो नक्कली भुटानी शरणार्थीको प्रकरण छ, लहरो तान्दा पहरो ठुलै पहरो गर्जेला भनेको टोपबहादुर रायमाझी र बालकृष्ण खाँडमा गएर टुङ्गिने स्थिति देखिएको छ. त्यहाँनिर कुनै पहरो गर्जिने स्थिति छैन. नेपाली कङ्ग्रेस त यतिसम्म भइसक्यो कि शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका सभापति बालकृष्ण खाँडलाई निलम्बन गराउन भनेर काङ्ग्रेसी साथीहरू जाँदा पनि मान्दैनन्.
र काङ्ग्रेसी साथीहरू के भन्छन् भने अहिले बालकृष्ण खाँडलाई निलम्बन गर्यो भने शेरबहादुर देउवालाई डर छ कि उनले ककसको नाम पोलिदिने हुन् आफ्नै छेउछाउका नजिकका कसै कसैको नाम पोलिदिने हुन् कि भनेर डरले पनि कारवाही नगरेको यो खालको गुनासो नेपाली कङ्ग्रेसभित्रकै केही साथीहरूले हामीसँग गर्नुभएको छ यो खालको अवस्था छ पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरालाई पक्राउपुर्जी गर्ने तर स्वयं रामबहादुर थापा बादल पक्राउपुर्जीमा अनुसन्धानमा तानिएका छैनन् दर्शकवृन्द यो खालको स्थिति छ टेकनारायण पाण्डे पक्राउ हुने तर प्रेम कुमार राई पक्राउ नपर्ने हेर्नुहोस् दर्शकवृन्द दुवै गृह सचिव थिए गृह मन्त्रालयका सचिव थिए खालि मन्त्रीहरू मात्रै फरक हुन् कस्तो खालको अवस्था छ मन्जु खाँड अहिलेसम्म आफ्ना श्रीमान आफ्ना पति बालकृष्ण खाँडलाई भेट्न हिरासत गएकी छैनन् यो अचम्म होइन दर्शकवृन्द दम्पति भनेको के हो श्रीमान श्रीमती भनेको के हो दुःख सुखको साथी होइन अझ दोस्रो विवाह त आज एउटा श्रीमतीलाई एउटा श्रीमान हिरासतमा पर्दा चिन्ता हुँदैन चासो हुँदैन उनी किन त्यहाँ भेट्न गएकी छैनन् उनको मोबाइल किन स्विच अफ छ उनी कहाँ छिन् धेरै खालका आशंका छन् कि छैनन् दर्शकवृन्द तर यस विषयमा तैचुप मैचुप जस्तो खालको अवस्था पुगिसकेको छ यो खालको स्थिति छ एकातिर बालकृष्ण खाँडले प्रहरीको हातबाट खोसेर हत्कडी त लगाएको छैन पेपरै खायो भन्ने कुरा छ अब कति सत्य हो थाहा छैन प्रहरीको हरिले भन्ला मनको हरिले भन्ला जो प्रहरी छन् उनीहरूकै मनमा थाहा छ यो कुरो बाहिरका कुरा आफ्नो ठाउँमा छोड्नु त्यस बेला उपस्थित प्रहरीहरूलाई नै यो कुरो ठ्याक्कै सत्य तथ्य थाहा छ यसमा हामी धेरै बोल्दैनौँ तर एउटा भनाइ छ कि कहिलेकाहीँ कस्तो हुन्छ भने स्याल कराउनु अनि कुखुरो हराउनु भन्छन् क्या स्याल पनि हराएको थियो अरे कुखुरो पनि हराएको थियो अरे त्यही स्यालले नै कुखुरो खायो भन्ने खालको आशंका त पैदा हुन्छ नि त्यस्तै बालकृष्ण खाँडले एकातिर पेपर खाए भन्ने पनि समाचार आउने अर्कोतर्फ सरकारी वकिलको कार्यालयमा बयान दिँदा जाँदा पेट दुख्यो रे गाह्रो भयो रे स्वास्थ्यमा समस्या आयो भन्ने पनि समाचार आउने र बयान लिन पनि दुई दुई दिनसम्म लाग्ने त हामीले चिकित्सकसँग सोधेका थियौँ पेट रोग विशेषज्ञसँग वीर अस्पतालका ग्यास्ट्रोलोजिस्टसँग के हामीले पेपर खायौँ भने एउटा मानव शरीरले पचाउन सक्छ भन्दा उहाँले हामीलाई के भन्नुभयो भन्दा हाम्रो मेटाबोलिजम हाम्रो शरीरमा यो सिस्टम छैन कि जसले पेपरलाई कागजलाई पचाओस् हाम्रो शरीरभित्र भएको एसिडले चाहिँ त्यसलाई टुक्रा टुक्रा पार्छ र दुई चार दिन लगाएर क्रमैसँग टोइलेटबाट चाहिँ बाहिर जान्छ त्यसरी चाहिँ बाहिर जान सक्छ अब त्यो मान्छेको शरीरअनुसार हुन्छ कसैलाई त्यो खालको अवस्थामा पेटमा दुख्ने अथवा त्यो खालको स्थिति नआउन पनि सक्छ तर कसै कसैलाई चाहिँ त्यो खालको अवस्था पनि आउन सक्छ भनेर हामीलाई चिकित्सकले पेट रोग विशेषज्ञले हामीलाई त्यो कुरा पनि हामीले जानकारी दिनुभएको छ त दर्शकवृन्द आज हामीले मदन भण्डारी स्मृति दिवसको समयमा हामीले मदन भण्डारीलाई स्मृति गर्दै गर्दा मदन भण्डारीका असल आचरण मदन भण्डारीका आदर्शलाई मनमा राखेर मस्तिष्कमा राखेर जाने हो भने पनि धेरै खालका परिवर्तन र सुधारहरू हुनसक्छन् हामी यही आशा गर्छौँ भ्रष्टाचार र भ्रष्टाचारीको अन्त्य हुनुपर्छ कानुनी कारवाही हुनुपर्छ दोषीलाई कारवाही गर्ने निर्दोषलाई उम्काउने भन्ने जुन एउटा रेडिमेड प्रश्न राखिराखेको छ आफ्ना छेउछाउकालाई चाहिँ निर्दोष थिए भन्ने र त्यो खालको चाहिँ बुनिराखिएको छ धेरै बोल्ने जरुरी छैन प्रहरीले जे जति काम गरेको प्रशंसा पनि पाएका छन् तर रिजल्ट के आउँछ हिजोका दिनमा जस्तै नेताहरू जति सबै उम्कने र कर्मचारी अथवा विशेष गरी बिचौलियाहरू पर्ने जुन नियति छ त्यो नियति चाहिँ हुन्छ कि हुँदैन भनेर यति बेला आम जनताले खबरदारी पनि गरेका छन् हेर्दै जाउँ दर्शकवृन्द के हुने रहेछ आशा गरौँ राम्रै कुराको आजको भिडियोबाट म बिदा हुन्छु फेरि पनि आज हामी मदन भण्डारी र जीवराज आश्रितलाई सम्झन चाहन्छौँ अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ आगे दिनुहोस् नमस्कार